हेलो एन्ड नमस्ते, म विशाल अर्याल, टिटक विथ विशालको होस्ट। र आजको एपिसोडमा हामीसँग डाइट एक्सपर्ट, डाइटिसियन तथा क्लिनिकल न्युट्रिसनिस्ट श्री विद्या रघुनाथन कायस्थजी हुनुहुन्छ। वेलकम इन माई सो म्याम। थ्याङ्क यू सो मच विशालजी। सन्चै हुनुहुन्छ? हजुर सन्चै। अनि हजुर सन्चै हुनुहुन्छ? मानि सन्चै छु। के खाएर आउनुभयो आज? आज सामान्य खानेकुरा, बिहान ब्रेकफास्ट थियो अनि 200 लन्च थियो। अब सबै सन्तुलितै खाएर आएँ। आज विशेष मङ्गलबार भएको हुनाले अन्डाहरू लिएन, तर पनि प्रोटिनको पदार्थ चाहिँ मिलाएँ होइन, पनिर टोफू भनेर मिलाएँ। लाइक अहिले आज हामी चाहिँ अझै मेन अहिले कन्सर्न रहेको सब्जेक्ट ओबिसिटी अथवा मोटोपनमा चाहिँ आज हामी म्यामसँग कुरा गरौँ भनेर चाहिँ आज हजुरलाई इन्भाइट गरेको खास होइन। हजुर, वेलकम छ हजुरलाई फेरि टिटक विथ विशालमा। थ्याङ्क यू वन्स अगेन। हजुरको जर्नी होइन, लाइफ जर्नी सटिकमा राख्नु न। हजुरको एज अ न्युट्रिसनिस्ट होइन, कहाँ अध्ययन गर्नुभयो, कहाँ पढ्नुभयो? खासमा मैले त एउटा डक्टरकै हासिल गर्न खोजेँ। अब कति धेरै कुराले गर्दाखेरि अब पढ्न नपाएको। अब मेरो पालोमा इन्डियामा निट पनि थिएन। निट भनेको अब अहिले त यस्तो अध्ययन गर्ने एक्जामिनेसन रहेछ अनि त्यसमा सेलेक्ट भएपछि इजिली हुँदो रहेछ। हाम्रो पालोमा अब 12थको आधारितमा भएको हुनाले अब 12थमा मेरो अब 70 अबोभ% थियो। तर अब जति फरवर्ड कम्युनिटी छ उति रिजर्भेसन्स कम हो होइन, जति ब्याकवर्ड छ त्यति रिजर्भेसन्स बढी भएको हुनाले म पढ्न पाएन होइन। अब अनफर्चुनेट बाइदी गएँ। अब त्यसपछि मेरो धेरै अप्सन्स चाहिँ मलाई परिवारमा दिएको कि अब फिल्ड कम्प्लिटली चेन्ज गरेर इन्जिनियरिङमा जाऊ भनेर भन्नुभयो। इन्जिनियरिङमा इन्ट्रेस्ट थिएन, म त्यति क्रिएटिभ पनि होइन भनिदिएँ होइन। क्रिएटिभ हुन पऱ्यो, सो यही मान्छेसँग बोल्न मनपर्छ। अब कि अब काउन्सिलर बनेर जान पऱ्यो होइन साइकोलोजीमा, कि यो हेल्थ रिलेटेडमै जान पऱ्यो। मलाई फेरि फिजियोलोजी धेरै मनपर्छ मनको कुरा भन्दा भनेर, अनि फिजियोलोजी रिलेटेड चाहिँ न्युट्रिसन एन्ड डायटेटिक्स चाहिँ चुज गरेको थिएँ। अब न्युट्रिसन एन्ड डायटेटिक्स चुज गर्दाखेरि सुरुमा चाहिँ अब सबैले होम साइन्स भन्यो, तर यसमा नै कोर्स चाहिँ डिफ्रेन्ट हुँदो रहेछ कि। अब यसमा नै अब क्लिनिकल न्युट्रिसन एन्ड डायटेटिक्स पढेर अझै विदेशको त्यस्तै आरडीहरू दियौँ भन्दा अझै प्रपरली त्यसरी हुन मिल्दो रहेछ। म त अब इन्डियामा मैले पढ्ने बेला त आरडी त त्यति चल्ने ट्रेन्डमा थिएन कि। मैले प्र्याक्टिस गर्दाखेरि नै आरडी त 1-2 मात्रै हुन्थ्यो होइन। अनि आरडी भनेकै त्यो सब्जेक्टै तपाईँलाई 2010 पछि अलिकति फेमस हुन थाल्यो। पिक भएको बेला त म टक्क 2012मा नेपाल आइसकेँ। सो 2006मा भएँ ब्याचलर्स। सो 6 इयर्सको एउटा एक्सपिरियन्स लिएर आउँदाखेरि उता इन्डियामा अलिकति एन्डोक्राइनोलोजी अलिक बढी मनपर्ने सब्जेक्ट हो। डायबिटिज, थाइरोइड, पोलिसिस्टिक ओभरी अनि मोटोपना विशेष गरी एकदमै मनपर्ने सब्जेक्ट भएको हुनाले एन्डोक्राइनोलोजिस्टसँग मिलेर वेलनेस सेन्टर्सहरूमा गरेँ। त्यति बेलै अब 2007-8 कुरामा एन्डोक्राइनोलोजी विथ वेलनेस राम्रो चल्ने थियो अब साउथ इन्डियामा। यहाँ त आउँदाखेरि त मान्छेले थाइरोइड मात्रै थाहै थियो होइन। अनि मेरो फर्स्ट क्लाइन्ट पनि आमा छोरी आउनुभयो अनि 2 जना अलि मैले खोजेकै त्यस्तै होइन कन्डिसनमा हुनुहुन्थ्यो। अब वेट लस भन्दा पनि उहाँ 2जनाको थाइरोइड थियो कि होइन। मैले खोजेकै कन्डिसन हो होइन, नट ओन्ली विथ ओबिसिटी। केही च्यालेन्ज त लिनु पऱ्यो, अब अलिकति मार्केटमा नाम जान्छ भनेर। अनि त्यसरी गर्दाखेरि उहाँ चाहिँ यस्तो कन्डिसनसँग हुनुहुन्थ्यो। छोरी चाहिँ मेरो थाइरोइड हो, थाइरोइडको दबाई लिन्छु, तर मेरो जहिले नै पिरियड्स रेगुलर हुँदैन भनेर भन्नुभयो। मलाई त थाइरोइडको दबाई लिएपछि त पक्कै पनि पिरियड्स रेगुलर आउन पऱ्यो। थाइरोइड समस्या भनेपछि मलाई त पक्कै थाइरोइड छैन होइन। मलाई त यो त अलिकति हर्मोनल इम्ब्यालेन्स त्यस्तै लाग्यो भनेर अनि हर्मोन इम्ब्यालेन्सको स्पेसलिस्ट खोज्दा पोखरामा कसै थिएन। 2012को कुरा हो, कसै थिएन। अब काठमाडौँबाट आउने डक्टर्सहरू 1-2 होला, पोखरामै भनेर विशेष गरी भनेर थिएन यसलाई एड्रेस गर्ने त्यस्तै भनेर। अनि एन्डोक्राइनोलोजिस्ट को आउनुहुन्छ भनेर यस्तो जोडेर अनि एन्डोक्राइनोलोजिस्टसँग जोड्दाखेरि एउटा उहाँले रेफर गरेको त्यस्तै आटिनु पनि आट्यो। अनि उहाँले टक्क पत्ता लगायो पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर थियो होइन। अनि डक्टरले पनि राम्रो बुझाउनु भयो, तपाईँको टेस्टोस्टेरोन लेभल एलिभेटेड हो अनि तपाईँ मेटफर्मिन भनेर दबाई खानु पऱ्यो। जेनरली सुगरमा खाइन्छ, तर तपाईँको केसमा सुगरको लागि होइन, यसले तपाईँलाई डुएल काम गर्छ। तपाईँ एउटा वेट पनि घट्न मद्दत गर्छ, तपाईँको महिनाभरि पनि गडबडी हुँदैन भनेर भन्नुभयो। उहाँ फेरि त्यहाँको डक्टरले भेटेको 6 मन्थ्समा उहाँको बिहाको प्लान हो। अनि अब ज्वाइँ त अब युके लौरी हुनुहुन्थ्यो। सो अब टक्क लाएर एकदमै
हेल्दी मान्छे अलिकति अझै फिट एन्ड फाइन भएर जानुपर्छ भनेर प्लान हो अनि सोचेको जस्तै उहाँको भयो त्यहाँबाट मेरो चाहिँ स्टार्ट भयो कि होइन जर्नी यहाँ होइन 2012 लगभग जनवरी फेब्रुअरीनिर आएँ मेरो जर्नी स्टार्ट भयो अब वैशाखनिर स्टार्ट भयो अनि मेरो क्लाइन्टलाई रिजल्ट साउन्डमै राम्रो आयो अनि त्यहाँबाट साउन्डबाट त मेरो त अब फ्लो त फ्री फ्लो हो कि क्लाइन्ट्स चाहिँ होइन बजारमा अब सानोतिनो बिजनेस गर्नेको श्रीमतीहरू सबै चाहिँ डाइटिसियन आचार्य चेन्नईबाट नेपाली त्यति आउँदिनँ होइन भनेर नि त्यस्तो थियो अनि सबैलाई आफआफ्नो जिज्ञासा आफआफ्नो समस्या अब समस्यासँग नि आयो बिना समस्याको नि आयो अब समस्यासँग गर्दाखेरि आफू बढी सिक्न पाइन्छ बिना समस्याको अब जेनरल फिटनेस हेरेको जस्तै हुन्छ भनेर समस्या खोजेको थिएँ होइन अब खोज्दा फेरि त्यही मौकामा 3 वर्षमा चाहिँ अब पोखरा डायबिटिज एन्ड थाइरोइड क्लिनिक भनेर अब डिएम गरेको डक्टर्सहरूसँग काम गर्न काठमाडौँबाट महिनामा एकचोटि आउने डिएम डक्टर्सहरूसँग काम गर्न मौका पाएँ अनि टक्क मेरो त्यति बेला मेरो मास्टर्स पनि भइयो यहाँ काठमाडौँमा अनि गएर आएर सिलसिलामा मास्टर्स पनि भइयो बच्चा पनि भयो होइन सबै भनेको त्यस्तै बाछा भनेर गर्दा अब सिक्न पनि अझै धेरै अपर्च्युनिटी आएको के होइन सो देयर इज अ से नि त होइन वेन देयर इज नो अपर्च्युनिटी वी निड टु कन्स्ट्रक्ट अ डोर होइन त्यो भएको के मेरो कन्डिसनमा त्यस्तै माने होइन म्यानिफेस्टै भएको मेरो कन्डिसनमा अनि भयो गरेँ अनि सबैको एउटै समस्या फेरि मोटोपना फेरि ब्याक टु स्क्वायर फन्ड मोटोपनै रहेछ त जता गएर प्र्याक्टिस गरेर पनि मोटोपना एड्रेस गरेपछि धेरै मान्छेले एड्रेस गर्न मिल्यो फेरि एउटा कोलम कि भनेर 2018 एडीमा चाहिँ I started with the project Vidya's Diet and Fitness Center. So it's a very unique and very one of its kind. Otherwise, generally people will have only counseling clinics. So why should I have only counseling clinic? Let me to have the complete lifestyle modification program. As in such manner, I started it that way. So my start gardairi, I got a lot of support. क्लिनिकबाट नि भयो अरू अन्य डक्टर्सहरूबाट नि होइन अब चिनेकाले बुझेकाले होइन आफै पनि कोही कन्सल्टेसन लिएकाहरूले अनि मजाले रेफर गर्न थाल्यो होइन अनि रेफर गर्दा अब उहाँहरूको नि केस आयो नि त रिजल्ट आयो अनि एउटा वर्ड अफ माउथमा चल्यो धेरै एडभर्टाइजमेन्टको जरुरी भएन फेरि बक्किस्मतको कुरा चाहिँ कोभिड आयो फेरि कोभिडमा त संसार डुब्दाखेरि सबै डुब्न पर्यो मेरो पनि डुब्यो सो लेसन्स लर्न अनि लेसन्स लर्नमा लगानी त अब थुप्रै त अनलाइन तरिकाले स्टार्ट गर्नुभएको थिएन अनलाइन तरिकामा भन्दा पनि गर्न त गरिएँ अनलाइन एउटा 2टा क्लाइन्ट थियो तर अब घरमै अन एन्ड अफ होइन घरमै आएर गर्नु भनेर घरमा पनि क्लिनिक राखेको थिएँ अब डिफ्रेन्ट केसेस आएको थियो त्यो पनि एउटा मजाको एक्सपिरियन्स हो मान्छे मालन्युट्रिसन धेरै आयो निसन्तनपना आउन सुरु गरियो अनि स्पेसली पिकेडी होइन पोलिसिस्टिक किडनी डिसिजहरू आउन सुरु गरियो सो वाउ घरमा बसेर पनि डाइटिसियनको जरुरत छ भनेर त्यसले पनि फेरि बुस्ट गर्न थालेँ अनि बसेर अब इन्फ्लुएन्सियल भिडियो गरौँ भन्दा अब के टपिकमा गर्ने आउँदैन यो त मेरो काम होइन अभी म त कन्सल्टेन्ट हो होइन गोप्य कोटामा मात्रै बोल्न सक्छु होइन यस्तो मिडियामा चाहिँ बोल्न सकिँदिनँ भनेर लाग्यो लाग्दा अब विभिन्न अर्गनाइजेसन्सहरूसँग फेरि अवेरनेस सुरु गरेँ अवेरनेस त इजी हो त्यो त अब डाइट कन्सल्टेसन दाया हातको खेल भनेपछि अवेरनेस त भए हातको खेल हो फेरि होइन भनेर अनि गरेँ अवेरनेस गर्दा मान्छे चिन्यो अनि फेरि रिस्टार्ट गरौँ भनेर अब 2020 पछि अलिकति स्टेप अप गरेर 22मा फेरि रिस्टार्ट गरेँ होइन एज अ क्लिनिकल लेभल अझै एनलार्ज गरेँ फेरि लगानी चाहिँ सेकेन्ड फेज नै भएर थर्ड फेज नै भयो लगानी बढ्यो अब एडभर्टाइजमेन्ट गर्ने के गर्ने भन्दा फेरि अगेन सेम फोकस के होइन सक्सेस पछाडि नआइनु राम्रो क्वालिटी दिउँ भनेर अब राम्रै क्वालिटीमा एकदमै फोकस गरेँ अवेरनेसमा धेरै जोडिएँ होइन त्यहीँ धेरै जोड दिएँ होइन अब विभिन्न संस्थाहरूसँग लागेँ होइन लागेर अवेरनेस चाहिँ अब पैसै नलिकन अवेरनेस दिन सुरु गरेँ होइन मोटिभेट पनि गरेँ कतिलाई अनि त्यहाँबाट मान्छेले बिस्तारै चाहिँ चिनिँदै आउन सुरु गरिए अब विभिन्न जिज्ञासासँग आयो कि फेरि अब पोलिसिस्टिक ओभरीको चाहिँ डाइटिसियनले भेट्नै पर्यो भनेर कन्डिसनमा नि आयो अब किडनी डिसिजमा सिकेडी भएपछि डक्टरले कहाँनिर भेट्छौँ अब डाइटिसियनले नि एकचोटि भेटौँ उहाँ एकदमै सिनियर हुनुहुँदो रहेछ अनि कन्भिनियन्ट राम्रोसँग बुझाउनु छ 1 घन्टा टाइम दिँदो रहेछ भनेर पनि भनेरै आउँछ भित्र छिर्छ त्यो भएपछि कन्भिनियन्ट भयो अनि त्यो गर्दा फेरि 25मा रिसेन्टली अब एउटा कोर्स पनि भएँ अब साइकोलोजी पनि एकदमै चाहिँदो रहेछ कति केसेसमा ह्यान्डल गर्न बुझ्न भनेर साइको सोसियल काउन्सिलिङको पनि 6 मन्थ्सको कोर्स चाहिँ हासिल गरेँ
अनि 2017मा चाहिँ यस्तो एउटा कोर्स गरेको थिएँ। अब पोखरामा चाहिँ सायद 2जना मात्रै छौँ। ए हजुर। डायबिटिज एजुकेसन भन्छ। डायबिटिज एजुकेसन भनेको खास इन्टरनेसनल डायबिटिज फेडरेसनको। ए हजुर। यो चाहिँ जति डायबिटिजको एसोसिएसन्स छ वर्ल्ड वाइडमा, अब अमेरिकन डायबिटिज एसोसिएसन छ होइन, अब युनाइटेड किङडम डायबिटिज एसोसिएसन छ ब्रिटिसको होइन, युरोपियनको होला होइन, यिनीहरूको सबैको समेटेको सङ्कलन हो कि आइडिएफ भनेको। आइडिएफले सबै कन्ट्रीको कुरा लिएर एउटा कोर्स गरायो कि डायबिटिज एजुकेसन भनेर। त्यो चाहिँ फेरि नाम निकालेर 1 ब्याचमा 25 स्टुडेन्ट्स हो। अनि त्यसमा सिएमसी भेल्लु तमिलनाडु इन्डियामा गएर, अनि फर्स्ट ब्याच नेपालबाट गएको थियौँ भनेर नि भन्न पर्ला होइन। गयौँ 4जना थियौँ, 2टा नर्स र अनि 2जना डाइटिसियन गएको थियौँ पोखराबाट। कतिको कोर्स हुँदो रहेछ त्यो चाहिँ खास कोर्सको अवस्था 72 आवर्स हुन्छ क्रेडिट अवर होइन, तर दिनको चाहिँ 8.5 आवर्स टायरिङ होइन। अब 17 दिनको कोर्स थियो, 8.5 आवर्स एकदमै टायर्डै हुन्छ। अनि स्याटरडे पनि हुन्छ, सन्डे एक दिन छुट्टी हुन्छ, स्याटरडे पनि हुन्छ, एकदमै टायर्ड हुन्छ। बिहान टक्क एन्ट्री हुनु पऱ्यो 8 o'clock होइन, अनि बेलुकी भ्याउँछ। अनि त्यहाँभित्र छिरेपछि अब लन्च स्न्याक्स सबै त्यहीँ हो होइन। बाहिर त अब पिसाब गर्न मात्रै जान पाइयो होइन, नभए त सबै कुरा त्यहीँ कोपियो कोठाभित्रै हो होइन। अनि त्यहाँ पढ्न पर्ने अब राम्रो स्ट्रक्चरको थियो, 10 daysकै पढ्यौँ। पढ्दाखेरि कति कुरा सिक्न पायौँ, कति टाइप्स अफ डायबिटिज रहेछ। अनि त्यहाँदेखि लिएर फेरि अब ओबिसिटीमा के भूमिका रहेछ डायबिटिजको। अनि फेरि सार्कोपेनिक ओबिसिटी भन्छौँ, मान्छे मोटो छ तर वेस्टिङ रहेछ कि यस्तो कुराहरू, माल न्युट्रिसनका कुराहरू होइन। अझै त्यसको स्पेसिफिकेसन्स र नेम एन्ड विथ स्पेसिफाइड मेडिकेसन्स, डाइटिसियन्सको मेडिकेसन चाहिँदैन भनेर कतिले भन्छ नि त होइन। अब युकेको डाइटिसियन्सहरूले नि, अस्ट्रेलियाको डाइटिसियन्सहरूले नि यहाँ यस्तो अब इन्टर कन्ट्री डिसिप्लिनरी प्लेसमेन्टमा आउँदाखेरि भन्ने चाहिँ इट्स नट अवर वर्क होइन भनेर भन्दा, तर त्यहाँ गएर पढ्दाखेरि मलाई त्यस्तो लागेन। यो पनि हाम्रो काम हो, बल्ल इजी हुन्छ। अलिकति हामी थोरै डायग्नोसिस पार्ट पनि थोरै छोयौँ भन्दा प्र्याक्टिसमा अलिकति इजी हुन्छ। हामी त गएर दबाई त दिने होइन, तर दिएको दबाई सपोज यस्तो केस हुन्छ, दबाईमा ओग्ली बोस हुन्छ, आखर बोस हुन्छ, उहाँहरूले त खानाभन्दा अगाडि नभए खाना पछाडि खाइदिने। अनि जान ग्यास्ट्रिक भएकोले त जान चाप्छ होइन। अनि त्यस्तो केसमा त अब 2 घाँसपछि किन यो दबाई खान पर्छ होइन, यसको काम के हो भनेर भन्न पनि त्यहाँ जरुरी देखेको थियो होइन। अनि अब कहिले कहिले मान्छे यस्तो हुन्छ, ग्लिमिप्राइड विथ मेटफर्मिनको कम्बिनेसनमा हुन्छ, अब खाना पछाडि भनेर भनेको हुन्छ होइन। अब ग्लिमिप्राइड त खाना पछाडि अगाडि खाने एउटा कम्प्लिमेन्ट हो होइन। सो अब कम्पोनेन्टै नमिल्दाखेरि रिजल्ट राम्रो आउँदैन भनेर बुझाउन पनि एउटा मौका हो होइन। अब फेलियर त कसैको नि होइन है, तर यो टिमवर्कमा मिलेर काम गर्नु चाहिँ देख्ने कोर्स हो त्यो। त्यसमा पनि गरेँ, धेरै कुरा सिकेँ कि 2017मा। अनि त्यहाँबाट 2018मा त्यो खोल्दाखेरि नि धेरै एउटा एनर्जी आयो। अनि अब अहिलेसम्म जति जति गरेँ आफैले अध्ययन गरेर अगाडि गएँ भने 2020लाई पनि टाइमलाई म वेस्ट गरिनँ। त्यहाँ पनि न्युट्रिजेनेटिकको बेसिक र एडभान्स लर्निङ पनि सिकेँ। अब कति प्यानल्स हुन्छ, 8वटा प्यानल्स हुन्छ होइन। अब टेस्टिङ चाहिँ ब्लडबाट नै गर्न मिल्यो। अब जेनेटिक टेस्टिङ भनेको डिएनए फिल्ममा देख्छ, फिल्मी स्टाइलमा यो मेरो छोरा हो होइन, यो तेरो छोरा हो भनेर, अनि सम्पत्तिको लागि हुन्छ भने त्यहाँबाट पनि हामी वंशानुगतको रोग पत्ता लगाउन सक्छौँ होइन। अनि एक्जाम्पलको अब मान्छेले मेथाइलेसन भनेर भन्छ, मेथाइलेसन भनेर एउटा फिजियोलोजीमा होइन एउटा बायोकेमिस्ट्री मेटाबोलिजम हुन्छ। अनि मेथाइलेसन भनेको यो MTHFR जिन भनेर भन्छौँ। अनि त्यसको पनि कुरा धेरै सिक्न पायो। वाइ पिपल आर ह्याभिङ इन्फर्टिलिटी, फिमेलमा किन फोलेटले ठुलो काम किन गर्छ, सबैले फोलेट डेफिसियन्सी हुँदैन। त्यो MTHFR चाहिँ अब रिसेसिभमा गयो भन्दा हुन्छ भनेर त्यहाँ पनि सिक्न पायो। यो कुरा फेरि त्यो मोटोपना घटाउने भनेर भन्दा पनि त्यहाँ चाहिँ माल न्युट्रिसन हुन भएन भनेर मेरो कुरा हो। फाइनली इन द कन्क्लुसन है, माल न्युट्रिसन गराउन चाहिँ हुँदैन हामी त्यो बिरामीलाई होइन। वेट घटाउने भन्यो अनि एकदमै वेस्टिङ गराएर फुल लत्रक लुत्रुक मासु एकदमै झुलाएर पठाउने होइन। मासु नै बलियो बनाऊ, फ्याट घटाउँ, अनि मान्छे चाहिँ नयाँ चमका होस् होइन, मान्छे हेल्दी होस्, त्यो लाइफ लङ उनीहरूलाई बेटरमेन्ट होस् भनेर प्र्याक्टिस गर्ने कुरा हो होइन। अनि त्यही भइरहेको छ अहिलेसम्म। ओके, भनेपछि अहिले क्लाइन्टहरूले चाहिँ हजुरलाई आफ्नो सेन्टरमा, हाम्रो विद्याज फिटनेस एन्ड डाइट सेन्टर कि के छ अरे नाम? विद्याज डाइट एन्ड फिटनेस सेन्टर भनेर छ, नयाँ बजार 9मा, स्ट्रिट नम्बर 24मा छ। त्यहाँ भेट्न सक्नु? हजुर। कुन टाइममा बस्नुहुन्छ त्यहाँ? बिहान 9:30 टु इभिनिङ 5:30सम्म अभाइलेबल हुन्छु। स्याटरडेज चाहिँ छुट्टी हुन्छ हाम्रो।
त्यही त अब एज अ डाइट एक्सपर्ट हजुरसँग त ठोकिनु हुने धेरै नेपालीहरू हुनुहुन्छ कि जुन अहिलेको मेन प्रब्लमै भनौँ होइन, मोटोपना ओबिसिटी छ होइन। त्यसले गर्दा चाहिँ इन जनरल सिम्पल मान्छेले बुझ्दाखेरि ओबिसिटीलाई चाहिँ ओबिसिटी अथवा मोटोपन भनेको के हो, कति भएमा कति तौल भएमा चाहिँ मोटोपना हो होइन। हामीले अहिले बिएमआई पनि भन्छौँ, बडी मास इन्डेक्स, त्यसको चाहिँ थोरै जानकारी दिनु। अब सिम्पल हो, बिएमआई चाहिँ तपाईँ बसेकै ठाउँमा आफै जाँच्न सक्नुहुन्छ घरमा। बिएमआई भनेको बडी मास इन्डेक्स, तपाईँले अघि भनेको त्यस्तै यो भनेको अब हाइट अनुसारको वेट टिकै छ कि नि होइन, यसलाई आइडियल बडी वेट भन्दैनौँ, तर हाइट अनुसारको वेट टिकै छ कि छैन भनेर यसको एउटा फर्मुला पनि हुन्छ। वेट इन केजिसमा वेट हो, पाउन्ड्समा गर्न मिल्दैन, केजिसमा गर्ने, अनि डिभाइडेड बाई हाइट इन मिटर स्क्वायर। पहिला सेन्टिमिटरमा जान्ने आफ्नो हाइट, अनि त्यसलाई मिटरमा कन्भर्ट गरेर मिटरलाई स्क्वायर गराएर अनि त्यो वेटलाई त्यहाँ डिभाइड गरियो भन्दा यसको रिजल्ट आउँछ। 18.5 to 24.9 भित्र भएकोमा त्यसलाई नर्मल भन्छौँ बिएमआई होइन। अनि 18.5 को लेस भएपछि त्यसलाई चाहिँ मालन्युट्रिसन भनेर भनिन्छौँ, अन्डरवेट भन्छौँ। 25 to 29.9 लाई हामी ओभरवेट भनेर भन्छौँ। 30 अबौले ओबिसिटी भन्छौँ। फेरि ओबिसिटीमा नि 3 ग्रेड हुन्छ है। अब अधिक तौल भन्छौँ ओबिसिटीले, मोटोपना भन्दा नि मोटोपना भनेको त ओभरवेट हो। अधिक तौल भनेको चाहिँ सही सुनिन्छ ओबिसिटीलाई। त्यसमा पनि 3 ग्रेड्स हुन्छ, ग्रेड 1, ग्रेड 2 अनि ग्रेड 3। ग्रेड 3 भनेको मोर्बिड ओबिसिटी हो। मोर्बिड भनेको मोर्बिडिटी मतलब रोगहरू, रोग भएको होइन, अधिक तौल भएको मोटोपना भनेर त्यसले राम्रैसँग भन्न मिल्छ। तर एगेन यो मात्रै तपाईँलाई बायोमार्कर हुँदैन। मान्छे होला मोटो तर मान्छेको वेस्ट र हिप सर्कम्फरेन्स नर्मल होला, त्यस्ता मान्छेले हामी ओबिज भन्न मिल्दैन। ताकि उहाँको फ्याट चाहिँ कम र मसल धेरै होइन। के त उहाँ प्लेयर होला, एथलिट होला, पावर लिफ्टर्स होला होइन, अनि सुमो प्लेयर्स होला एक्जाम्पलको होइन। त्यो एक्जाम्पल मात्रै हो, नेपालमा त सुमो प्लेयर्स हुँदैन। अनि पावर लिफ्टर्सहरू त अलि बिएमआई अलि हाई नै हुन्छ। सो अल द ओबिसिटी अर नट द रिस्क ओबिसिटी, वी निड टु सी द मिड एब्डोमेन, सेन्ट्रल ओबिसिटीलाई हामी एकदमै ध्यान राख्न पर्यो भनेर बिएमआईले मात्रै मार्कर नराखौँ भनेर भन्छु। त्यही भएर हाम्रो सेन्टरमा चाहिँ हामी बायोइलेक्ट्रिकल इम्पिडेन्सको द्वारा चाहिँ मान्छेको चेक गरेर बिएमआर कस्तो छ होइन, अनि मान्छेको मसल कस्तो छ, प्रोटिन इन्टेक कस्तो छ, फ्याट पर्सेन्टेज कस्तो छ भनेर यो हेरेर अनि लिन मास र फ्याट मासको कुरा राम्रोसँग बुझाएर त्यसकै आधारितमा उहाँहरूले डाइट प्लान चाहिँ बनाइदिन्छौँ कि। सो एउटै इन्टरफेसमा मात्रै काम हुँदैन कि भनेर बिएमआई इज राइट बट इट्स नट अलवेज बिएमआई भन्छु म। लाइक अनि हजुरसँग पनि आइरहेको हुन्छ होला होइन, मानिसहरू मैले धेरै त खाँदिनँ होइन, त्यही पनि वेट बढिरहेको छ भनेर के कारण हुन सक्छन् त्यस्तो? एक्ज्याक्टली तपाईँले भनेको शब्दले म टक्क एउटा जोड्छु, पानी मात्रै पियो नि मेरो वेट बढ्छ भनेर भने यस्तो झाउ लाग्दा मलाई त। अब यो त मेरो लास्ट रेसर्ट हो, अब यो पनि भएन भन्दा म त गएर ब्यारियाट्रिक सर्जरी गर्छु होइन भनेर भनी पनि आउँछन् क्या। सो जो पाइलै ब्यारियाट्रिक हुँदैन, फर्स्ट कुरा बुझ्नुपर्छ। तिनी अब मोर्बिड ओबिसिटी भन्यो नि त्यस्तो हुन पर्यो। अब मान्छेले वेट नघट्न चाहिँ धेरै रिजन्स हुन्छ। फर्स्ट कुरा त लाइफस्टाइलै हो। हजुर, अब उसले सोचेछ होला म सही खाछु भनेर, तर सही खाएन होला कि त। अनि अर्को चाहिँ उसले टु मच नि कन्सियस भएर एकदमै कम खायो कि जुले नपुऱ्याइकन एकदमै कम खायो कि होइन, अनि नपुग्दाखेरि भयो। अनि ह्याबिट्स पनि के, बिहान उठ्ने बित्तिकै मोबाइल समाउने अनि स्ट्रेस लिने अनि एकदमै कराउने हरेक कुराको, बिहान उठ्ने बित्तिकै कफी खाने किनभने उसको इन्फ्लुएन्सरले कफी पियो, कफी खाने अनि क्याफिन रिच फुड्सहरू खाने के, कफी भयो, टी भयो, ग्रिन टी भयो होइन, अनि कोको पाउडर्स भयो, चक्लेट्स भयो, इज अल कन्टेन्स क्याफिन के। एम्टी स्टमकमा यिनीहरू खाँदाखेरि के हुन्छ, कर्टिसोल भनेर हर्मोन चाहिँ एकदमै बढ्छ कि। कर्टिसोल भनेर हर्मोन बढ्दाखेरि नि वेट घटाउन अलमोस्ट नामुम्किनै गराउँछ। अनि नेक्स्ट भनेको इन्सुलिन रेसिस्टेन्स, कमन टपिक हो। इन्सुलिन रेसिस्टेन्स भनेपछि त मान्छेले कतिले भन्छ त अकान्थोसिस निग्रिकन्स छैन, मेरो घाँटी त कालो छैन, मलाई त इन्सुलिन रेसिस्टेन्स छैन भन्छ कि। सो इन्सुलिन रेसिस्टेन्स त त्यस्तै मात्रै हुन त परेन कि। इन्सुलिन रेसिस्टेन्स त होइन अलिकति पेट टुप्पा निस्केपछि नि इन्सुलिन रेसिस्टेन्स होला होइन। तपाईँलाई फास्टिङ सुगर त नर्मल होला, पिपी सुगर त नर्मल होला के होइन, तर पनि तपाईँले इन्सुलिन रेसिस्टेन्स होला है। अब यो चेक गर्न सिम्पल, तपाईँको एफएलपी फास्टिङ लिपिड प्रोफाइल गर्दा त्यहाँ चाहिँ तपाईँको एउटा फर्मुला हुन्छ, हामीसँग लिएर आयो नभए कुनै डक्टरसँग लिएर गएपछि
त्यो इन्सुलिन रेसिस्टेन्स आइआर भन्छौँ, आइआरले चाहिँ मेजर गर्न मिल्यो। अब फास्टिङ इन्सुलिनै चेक गर्दा पनि अनि फास्टिङ ग्लुकोजसँग हामी त्यसलाई उस गराएर होइन हामी त्यसको पनि रिजल्ट निकाल्न मिल्छ फर्मुला अप्लाई गराएर। इन्सुलिन रेसिस्टेन्सले के गर्छ त भनेर भन्दा सुगर लिएर आउने मात्रै होइन, ओबिसिटी एउटा रिजन हो। ओबिसिटीले गर्दाखेरि इन्सुलिन रेसिस्टेन्सले गर्दाखेरि ओबिसिटी। सो इट्स अ प्यारलल थिङ के, इट्स अ कोलाबोरेसन हो उनीहरूको है। अनि नेक्स्ट भनेको इन्फ्लेमेसन बढी हुन्छ, जिउ सुनिने, बारम्बार जिउ दुख्ने भनेर हुन्छ इन्सुलिन रेसिस्टेन्समा। अब यो भयो अनि फ्याटी लिभर पनि हुनसक्छ। अनि बढीमा यो एक्सट्रिम कन्डिसनमा अझै आइसक्रिम खान्छ, कोक खान्छ, एकदमै सुगरी फुड्स खान्छ, बढी कन्डिसनमा त्यो क्यान्सर पनि हुनसक्छ के होइन। दिज आर अल मार्कर्स हो के। अनि यसको साथमा फेरि नेक्स्ट हामी के हेर्न मिल्यो भन्दा एउटा लिभर फङ्सन टेस्ट हेऱ्यौँ, सबै नर्मल छ क्या, तर फ्याटी लिभर भनेको छ। तर जहिले नै जिपिटी, जिओटी, एएलडी, एएसटी चाहिँ नर्मलै हुने के होइन। यस्ता व्यक्तिगतमा गामा जिटी भनेर हुन्छ कि टेस्ट चाहिँ ब्लड टेस्ट, त्यो गरियौँ भन्दा पनि त्यहाँबाट लिभर कतिको बद्किरहेको छ, लिभरको सेल्स कतिको लिभर चाहिँ स्ट्रगल गरिरहेको छ भनेर बुझ्न सकिन्छ। त्यो चाहिँ एउटा सतर्क दिने बाटो मात्रै हो कि, त्यसले त के त गर्दैन, सोध्न सक्ला तपाईँ पनि अनि अरू अन्य एक्सपर्ट्सले पनि, डक्टर्सले पनि यो कस्तो, यो त जिजिटी किन छ, यो त गामा जिटी बेकार हो भनेर सोध्न सक्ला। बेकार होला होइन, तर मान्छे त अब वेट घटाउन खोजेछ अनि उसको लाइफस्टाइल सही छैन, उसलाई सही ठाउँमा लिएर आउन होइन, उसले अलिकति एउटा प्रपर पाथवे देखाउन पनि यो एउटा पाथवे दिन्छ। अब डर हुन्छ नि त, एउटा दुइटा मार्कस त बढी भएपछि त मान्छे त हातिन्छ पक्कै पनि। त्यसै अब के गर्ने, तपाईँले जे भन्नुहुन्छ त्यो गर्छु भनेर, त्यो स्कुलको बच्चा त्यस्तै होइन, एकदमै त्यो स्ट्रिक्ट तरिकामा गरेर त घट्छ भनेर घटेको पनि हो, त्यस्तो मेरो क्लाइन्ट्सहरू भएको पनि हो होइन। सो इट्स माई पर्सनल एक्सपिरियन्स होइन विथ माई क्लाइन्ट्स होइन, इट्स नट सम अब फ्यान्टासी वर्ल्डबाट आएर स्टोरी भनेको त होइन है, तर द्याट्स अ पर्सनल एक्सपिरियन्स विच गिभ्स एक्चुअली द बेटर रिजल्ट के है, त्यही नै हो। लाइक अनि हाम्रो पेट वरिपरि बोसो बढ्नु होइन, लाइक फ्याटी लिभरै भनिसक्नुभयो जुन, त्यो चाहिँ कतिको रिस्क फ्याक्टर हो अरू डिजिज गराउनको लागि पनि? अब यो मेटाबोलिजम एसोसिएटेड लिभर डिजिज हो, एमएएसएलडी भन्छौँ। पहिला नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भन्यो भन्दा अब भेरी रिसेन्टली एमएएसएलडी भनेर भनिन्छ त्यसलाई होइन। अब एमएएसएलडीमा त अब वेट घटाऊ होइन, प्रोटिन हाई खाऊ होइन, फ्याट अलिक कम गराऊ, लिभर एकदमै बिग्रिँदै गएको छ। भोलि लिभर बिग्रियो भन्दा लिभरको सिरोसिस होला, अब लिभर ट्रान्सप्लान्टै गर्न पर्ला, गाह्रो होला होइन। अब त्यतिसम्म किन पुऱ्याउँ होइन, स्टेज 1 स्टेज 2 को हातिन पर्दैन, तर स्टेज 1 स्टेज 2 बाहिर नै अलि हातिनु भन्छु कि होइन। वेट घटाएपछि त्यो अटोमेटिकली रेमिसन हुन्छ, रिभर्स त हुँदैन, रेमिसन हुन्छ। फेरि तपाईँको लाइफस्टाइल चाहिँ अपनाएन भन्दा फेरि त्यो सेम हुन्छ कि तपाईँले जहाँबाट गर्नुभयो त्यहीँ पुग्नुहुन्छ होइन। सो ट्राई टु बी होइन लिटल बिट विथ डिसिप्लिन के, डिसिप्लिन एकदमै जरुरी छ होइन, त्यो गरियो भन्दा मोर देन एनफ भन्छु। सो एमएएसएलडी इज अ भेरी हट टपिक। यो हट टपिकलाई हट नगरौँ होइन, कुल डाउन गर्न चाहिँ वेट घटाउँ भनेर म भन्छु होइन, तर सही तरिकामा। त्यही मोटोपनकै कुरा गर्दा नेपाल इन कन्टेस्ट अफ नेपाल पनि होइन, यो एकदमै ऱ्यापिड स्पिडमै बढिरहेको छ यो समस्या। यसका कारणहरू के कस्ता हुन सक्छन्? अब कारण चाहिँ लाइफस्टाइल भनिए नि त, लाइफस्टाइलमा फर्स्ट कुरा 80% फुड हो कि। हजुर, 80% फुडको कुरा गर्दा कस्तो कस्तो फुड खान्छ हाम्रो नेपाली जनताहरूले होइन, एकदमै वेस्टर्नाइज भइसक्यो कि। कस्तो ड्रेसिङ स्टाइल वेस्टर्नाइज भएको त्यस्तै फुड पनि वेस्टर्नाइज के है। फुड वेस्टर्नाइज, अब बच्चाले गएर कोदोको रोटी दिनु न खान्छ, तपाईँको घरमा त बच्चा होला, मेरो घरमा 2 बच्चा छ होइन। कस्तोमा उड्काएँ त्यहीमा उड्किन्छ कि होइन। बच्चालाई अब कर्न सिरप लिएर आउने, बच्चालाई लत्रक्क हानी लगाइदिने अनि बल्ल बच्चा खान्छ भनेर भन्ने होइन। अनि पिनट बटर लिएर आउने, पिनट बटर अल्सो कन्टेन्स हाइड्रोजनेटेड फ्याट कि हामी आफै पिनट बटर गर्न सक्न पर्यो घरमा, सकेन भन्दा डाल्डा राखेर बनाउँछ भनेर बुझ्नुपर्छ। सो टु मच अब बाहिरको फुड होइन, अब विदेशमा कोही खायो भन्नेमा नि त्यही रेकमेन्ड गरेर बस्ने होइन। विदेशको अडल्ट्रेटेड हुँदैन, नेपालको अडल्ट्रेटेड हुन्छ, मार्केट बुझ्नु पर्यो। सो त्यही भएर सकेसम्म नेचुरल फुड के, हजुर बरु त्योभन्दा थोरै घिउ राखेर दिने बच्चाले। सो चाइल्ड ओबिसिटी कति बच्चा हेर्नु एकदमै बढिरहेको छ अहिले है। यसको कारण चाहिँ
स्कुल्स पनि रिजन हो होइन, यो त ओपनली नै भन्छु, स्कुल्सको क्यान्टिन पनि रिजन हो, समोसा बेच्ने, डोनट बेच्ने, जता पनि। सो समोसा डोनट भनेको के हो त, इट्स अ फास्ट फुड होइन, विच कन्टेन्स हाई क्यालोरी बट एट द सेम टाइम इट्स नट अ जङ्क फुड होइन, पेट डम्म त हुन्छ, तर कार्बोहाइड्रेट चाहिँ त्यसको मेन रिच सोर्स भएको हो र साथमा फ्राई गरेको हुनाले, डिप फ्राई गरेको हुनाले इट कन्टेन्स सो मच अफ अक्सिडेटिभ स्ट्रेस इन दम के। अनि त्यस्तो खानेकुरा दिनुहुन्छ भने तपाईँ दिनकै दिन तपाईँको बच्चाको आयु घटाउँदै गइराख्नु भएको छ भनेर प्यारेन्ट्सले नि बुझ्नुपर्छ, त्यो स्कुलले पनि बुझ्नुपर्छ। यसरी कुलाएर मात्रै त्यो बच्चा तपाईँको स्कुल आउँछ भन्दा होइन, युआर अन द भेरी रङ पाथवे अनि टेम्पररी बेसिस हो यो होइन, जति खर्च गर्नु होइन, क्वालिटी एजुकेसन दिएर मात्रै हुँदैन, फुडमा पनि केही क्वालिटी लिएर आउनु पऱ्यो, मिलेट्स युज गर्ने है। अब मिलेट्समा कति मिलेट्स छ, अब भनौँ न मान्छे नभएर त्यो लमजुङको त्यो काउनोको खेती गयो भनेर सुनेछु के है। अब काउनो भनेको यस्तो राम्रो मिलेट हो होइन, सर्ट अफ मिलेट, अब फक्सटाइल मिलेट भनिन्छ त्यसलाई, अनि चिनो भयो, प्रोसो मिलेट भयो होइन, दिस आर अल भेरी क्वालिटी फुड्स होइन, यस्तो क्वालिटी फुड्सलाई अपनाऊ। अनि दाल पनि कोष्ठबाको दाल प्रयोजन गर्नु होइन, अनि अब यो चन्नाहरू होइन, केरबहरू त्यस्तो विकली 3-4 टाइम्स बच्चाहरूले कुलाउने, अनि स्कुल्समा पनि त्यस्तो खाऊ भनेर इन्करेज गर्दा बेटर हुन्छ। त त्यसको लागि अब यो बाहिर समोसाहरू नखानु होइन, अब व्यापारै टप्प बन्द गरेर बस्नु त भनेन, लिमिट गराउने, त्यसले नि अलि एनहान्स गराउने होइन, टेस्टी त बनाउनु पऱ्यो, सबै फ्राइड आइटम टेस्टी हुन्छ होइन। अब मैले पनि पनि मान्छु, मेरो पनि चिप्रो हो, मेरो पनि पेट हो, खान त खान्छु तर लिमिटमा खाने, त्यसलाई भन्छ डिसिप्लिन भनेको के। सो 80% फुड भनेर भनिसकेपछि त अब महिनामा 1-2 चोटि खानु न समोसा, महिनामा अब यो महिना समोसा खानुभयो भन्दा अर्को महिना बल्ल डोनट खानु, अब यो हप्ता मोमो खानुभयो भन्दा अर्को हप्ता बल्ल चाउमिन खानु, आज नि खानु भएको छ भोलि नि खानु भएको छ, डस्टबिन त्यस्तै बनाएपछि अनि किन ओबिसिटी गेन हुँदैन। यो मात्रै पुगेन, बच्चाहरूले भेट्न जाँदा पाहुनाले के लिएर आउनुहुन्छ हेर्नु न, फलफुल हुँदैन, पाहुनाको हातमा चिप्स चक्लेट पनि कम्तीमा ठिकै छ नि, कोको छ होइन, मिल्क छ, मिल्क सलिड छ, कम्तीमा के त न्युट्रियन्स त पाउँछ भनौँ न, चिप्स लिएर आउने है। अनि बच्चाहरूलाई एकदमै हाई सोडियम फुड्सहरू लिएर आउने, एमएसजी हाई भएको, यस्तो गर्दाखेरि त्यो बच्चाको मात्रै होइन हाम्रो पनि बानी बिग्रिन्छ। सो वी टेन टु कन्ज्युम, अझै बच्चाहरू हेर्नुपर्छ त्यो चाउचाउको नुनहरू कसरी छाट्छ के। सो यति सानो एजमै गर्दा, सानो एजमै किडनी बिग्रिँदैन र भनौँ न होइन, ओबिसिटी मात्रै होइन अरू अझै कुरा पनि बिग्रिन्छ। अनि रिसाउने होइन, बच्चा चाहिँ भनेको नटेर्ने, बच्चाहरू हेर्नु न कति क्राङ्की र कति हाइपर एक्टिभ हुन्छ नि, बाटोमै प्यारेन्ट्सले पिटिदिने के बच्चा, प्यारेन्ट्स पनि केही नभने है। दिज आर अल रिजन्स फर फुड एज वेल, यो कुरा बुझ्नु पऱ्यो होइन। खानाको एकदमै प्रियोरिटी छ, इम्पोर्टेन्स छ, सो खानाको इम्पोर्टेन्सलाई अलिकति इम्पोर्टेन्सै राखौँ। अनि डेडोहरू खुलाउँ, डेडो खाएन भन्दा बच्चाहरूलाई त्यो डेडोको सट्टा अलिकति त्यसलाई रोटी त्यस्तै बनाएर खुलाउँ होइन, बच्चाले कस्तो महँगा छ त्यसरी गरौँ होइन। सो सबैको आफ्नो प्रियोरिटिज हुन्छ होइन। अनि अब भात पनि सामान्य दाल भात तरकारी खुलाउँ होइन। अनि बच्चाले सकेसम्म प्यारेन्ट्स हालस्स नमानिकन स्कुलमा पठाउनु बनाएर होइन, नभए सबै प्यारेन्ट्स मिलेर क्यान्टिनमा कुरा गर्ने, यसरी हुनुपर्छ भनेर। प्रफिटेबल त हो, प्रफिट त कमाउनेकै लागि बिजनेस गर्ने हो, तर त्यो प्रफिट चाहिँ हार्काको हानिकारक गर्न भएन। सो देयर इज 2 थिङ इन द इन्डस्ट्री के, वान इज जङ्क फुड, फास्ट फुड। सो जङ्क फुडको अझै पनि म मानिए जङ्क फुड विथ हाई क्यालोरी बट पेटाको हुँदैन, फास्ट फुड चाहिँ कन्टेन्स हाई क्यालोरी पेटाको हुन्छ, तपाईँ आफै डिसाइड गर्नु कुन जङ्क फुड हो कुन फास्ट फुड हो होइन। अनि अब चाउचाउ भनेको पदार्थ इमर्जेन्सीमा खाने हो, एभ्रिडे खानको लागि होइन। म जागिर गरेछु एभ्रिडे यही मात्रै पकाउन सक्छु भन्दा देन यु आर नट अन द राइट पाथवे। चाउचाउ खान पर्यो होइन, अब मार्केटमा छ होइन, इजी छ, बुझ्यौँ होइन, तर द सेम न्युट्रियन्स इज नट द फन्डा अफ एभ्रिडे सेम लुगा लगाउँछौँ सक्दिनँ होइन, लुगा नयाँ नयाँ चाहियो भनेपछि भित्र त्यो अर्ग्यानहरूले किन एउटै खानेकुरा दिने। सो अनि डिफ्रेन्ट कलर्सको फ्रुट्स दिनु, डिफ्रेन्ट कलर्सको भेजिटेबल्स दिनु, अनि अलि टेस्टी बनाउनु। बच्चाले पिज्जा मन परायो घरमै पिज्जा त्यस्तै बनाउनु, रोटीमा पिज्जा बनाउनु होइन। बनाएपछि बच्चाले त्यो चिज हो, अलिकति डिफ्रेन्ट कलर्सको क्याप्सिकम हो, यसमा खेल्नु, तोरे अलिकति आफ्नो एउटा आइडेन्टिटी त राख्नु घरमा होइन। किचनमा मेरो काम होइन, काम गर्ने राखेपछि भयो भनेर नगर्ने। सो किचन भनेको यस्तो राम्रो ठाउँ हो, त्यसको डिसिप्लिन छ भन्दा सबै डिसिप्लिन अटोमेटिकली हुन्छ कि यही नै हो। सो जङ्क फुड्स एन्ड फास्ट फुड्स आर द मेन विलन होइन, बट मोर देन द्याट वी आर द मेन विलन फर आवर ओन लाइफ। सही
अनि अहिले नेपालीहरूले इन्टेक गर्ने भनौँ न टक्क दाल भात तरकारी टन्न खाने बिहान पनि खाने अनि बेलुका खाने जुन छ नि चलिरहेको होइन भातको रोल चाहिँ एकदम हुन्छ ओबिसिटीमा हो भातको रोल छैन भन्दा अत्यावश्यकभन्दा बढी खायो भन्दा कार्बोहाइड्रेट सबै हो हजुर अब कार्बोहाइड्रेट मान्छेले बुझ्दैन कि कार्बोहाइड्रेट भनेको भात भन्छ कि कार्बोहाइड्रेट भात मात्रै होइन दालमा पनि कार्बोहाइड्रेट हुन्छ फ्रुट्समा नि हुन्छ फ्रुट्समा कार्बोहाइड्रेट मात्रै हुन्छ भेजिटेबल्समा नि कार्बोहाइड्रेट हुन्छ स्टार्चस बढी हुने भेजिटेबल पनि हुन्छ जस्तै आलु पिँडालु शकरकन्डा तरुलहरू अनि उस्तै परि हामी मकैहरूमा नि कार्बोहाइड्रेटै हो रोटीमा नि कार्बोहाइड्रेट हो चाउमिनहरू मोमोहरू सबै कार्बोहाइड्रेट हो सो कार्बोहाइड्रेटको सोर्सेस धेरै छ पहिला मान्छे चाहिँ भोकै मर्यो भन्दा अहिले मान्छे खाएर मरेछन् कि त्यो पनि धेरै कार्बोहाइड्रेट सो अब प्रोटिन मिसिङ भयो प्रोटिन मिलाउनु बच्चाहरूलाई अब कार्बोहाइड्रेटै दिनुहुन्छ अब कहिले रोटी बनाउनु तरकारीको रूपमा अलिकति चना काबुली चना अनि त्यसको साथसाथमा अलिकति टोफू या पनिर पनि दिनु बच्चाले चाहिँ पनिर देखेपछि अनि टोफू देखेपछि पनिर भनेर मानेर कान्छ बच्चाहरूले त्यो टेस्टको डिफ्रेन्स थाहा हुन्न होइन पछि त्यो पनिर टोफू एउटै भन्छ अब अच्छामा गएर 60 वर्षको एउटा बुढो मान्छेले गएर टोफू दिनु कि कस्तो गना यो पनिर त भनेर फालिदिन्छ सो उहाँले सधैँ पनिरको टेस्ट हुन्छ होइन यस्तो बेसिसमा अब यसरी नै प्रोटिन मिलाउन मिलियो अब घरमा मासु हप्तामा 3-4 चोटि अध्ययन गर्नु अनि पनिर टोफू अलमोस्ट एभ्री डे राख्नु अब माछा चाहिँ बच्चाहरूले खान जानेछ भन्दा विकली 2 to 3 टाइम्स माछा बनाउनु अलि फ्याटी फिस चुज गर्नु ओमेगा 3 धेरै हुन्छ अब यही नै हो मिलाउने होइन अब फ्याट मिलाउँदाखेरि राइट अमाउन्ट अफ फ्याट मिलाउनु यो अब क्यारेट भनेको आइटम्सहरू बिटरुट भनेको आइटम्सहरू पिगमेन्ट्स धेरै भएकोहरू यो पिगमेन्ट्समा एन्टी न्युट्रियन्ट्स साथमा हुन्छ अनि न्युट्रियन्ट्स पनि धेरै हुन्छ जस्तै पोलिफिनोल्स एन्टिअक्सिडेन्ट्स धेरै हुन्छ एन्टी न्युट्रियन्ट्स पनि हुन्छ त्यही भएर यिनीहरू पकाएर खानुपर्छ काँचो भन्दा अनि पकाउँदाखेरि नि थोरै तेल वा घिउमा थोरै पकाएपछि यसको न्युट्रियन्ट्स चाहिँ इजिली अब्जर्ब हुन्छ होइन अब पाउन पर्ने भाइटामिन्स चाहिँ पुग्छ भनेर मैले भनेन साइन्सले भनेछ अब कति धेरै तथ्यहरूले सपोर्ट पनि गरेछ रिसर्चको तथ्यहरूले अनि त्यो तथ्यहरूलाई फलोअप गरौँ होइन अनि तथ्यलाई अलिकति पढेर मातस्तै कति एक्सपर्ट्स बोल्नु भएको छ हामीले पनि अलि फलोअप गर्नु भनेर यहाँ अब सुनिराखेको श्रोताहरूले हेरिराखेको भ्युवर्सहरूलाई रिक्वेस्ट गर्छु कि अनि अर्को कुरा अहिलेको स्ट्रेसफुल लाइफ होइन अफिसमा बस्ने स्ट्रेसफुल लाइफ खानपिन भइहाल्यो होइन त्यसको अनि व्यायाम अब एक्सर्साइजहरूमा चाहिँ टाइम नदिने कमी गर्नुमा पनि ओबिसिटीको रोल छ कि के छ के लाग्छ स्ट्रेस भयो धेरै स्ट्रेस भयो भनौँ न बच्चाहरूको अहिले स्ट्रेस के छ होइन मोबाइल नपाएको स्ट्रेस ठुलोहरूको के स्ट्रेस छ मोबाइल नपाएको स्ट्रेस मोबाइलमै डुब्छौँ मोबाइलबाटै उठ्छौँ मोबाइलबाटै सुत्छौँ के अनि यो गर्दाखेरि धेरै स्ट्रेस हुन्छ के है अनि स्ट्रेस भयो एक्सर्साइज गरेनौँ एउटा भिडियो पनि थियो कि कोभिडभन्दा अगाडि पहिलाको बच्चाहरूलाई आमाले कान समातेर भित्र तानेर आउन पर्ने बच्चा दुब्लो पातलो कि बाहिर गएर कुदेको कुदै छ खेलेको खेलै छ अब बादर त्यसै रुख चढेछ अनि रुखबाट अब खोलामा आम फालेछ है यो कमन तर पछिल्लो समयमा बच्चाहरू के भयो मोबाइलसँगै होइन टाइम बिताछ अनि मोटा छ अनि आमाले फेरि कान समातेर घरबाट बाहिर निकालेको गएर खेल भनेर भनेपछि त मोबाइल हेर्दाखेरि ओबिसिटी बढ्ने स्ट्रेस पनि बढ्ने होइन एकहोरो भयो नि त होइन एकहोरो बाहिर टोलायौँ अनि त्यो मात्रै नभइकन स्ट्रेस वर्क स्ट्रेस के अब धेरै कम्प्युटर हेर्छौँ धेरै ल्यापटप हेर्छौँ होइन अनि एकदमै वर्क स्ट्रेस के वर्कलोड त्यसले गर्दा ल्यापटप माथि राखेर सुत्दाखेरि नि ल्यापटप गर्छौँ नि होइन यसले स्ट्रेस दिन्छ अब स्ट्रेसको ठुलो भूमिका के एफेक्ट गर्छ भन्दा एउटा मनको मेन्टल हेल्थ एफेक्ट भयो अर्को चाहिँ हाम्रो गट हेल्थ एकदमै एफेक्ट भयो खाएको खानेकुरा नपच्ने भने एकदमै ब्लोटिङ हुने होइन भर्खरै भात खान्छ ब्लोटिङ हुने पेटमा चाहिँ त्यो प्रोबायोटिक ब्याक्टेरिया पनि धेरै नभएको त्यस्तै एउटा रिसर्च पढेको थिएँ इन्ट्रेस्टिङ साइकोसिस भनेर सुन्नुभएको छ होला साइकोटिक डिसअर्डर्समा उहाँहरूको यो गटको माइक्रोबायोटा अर्को हुन्छ अरे उहाँको दिशामा चाहिँ हुनपर्ने माइक्रोबायोटै हुँदैन अरे भनेपछि त food brain and its axis gut food and brain axis is on one same line के so यसलाई स्ट्रेस अझै गरायो भन्दा के हुन्छ स्ट्रेस अझै बढ्छ स्ट्रेस अझै बढ्दाखेरि ब्लोटिङ अझै बढ्ने ग्यास्ट्रिकहरू हुने आइबिएस आइबिडीका होइन अब ग्यास्ट्रो इन्टेस्टाइनल समस्याहरू हुने फ्याटी लिभर हुने अनि ओबिसिटी बढ्ने ओबिसिटी बढेपछि स्ट्रेसफुल मान्छेलाई अरू के चाहियो
अब आयो सासू, पछि आयो ससुरा, पछि आयो नन्दा माजु, सबैको हो एउटा बुहारीको शब्दमा यिनीहरू त सबै एनिमी हो, नेमेसिस हो। अब नेमेसिस आयो जिउभित्र के होइन। सो मान्छेले मेरो सासू यसरी गरियो भन्छ नि त, अब सासुए आयो भनेर सम्झिनुपर्छ। थाइरोइड आउँदा, पोलिसिस्टिक ओभरी आउँदा अब यिनीहरू त मेरो दोस्त भनेर हात समातेर हाते मला गरेर यिनी त कुरा त होइन। थाइरोइड भयो, सुगर भयो, प्रेसर भयो, कार्डियोभास्कुलर इस्युज भयो, अनि मेन्टल हेल्थ पनि बिग्रियो, कन्फिडेन्स आएन, काम राम्रो गर्न सकेन। सो विशियस साइकल स्टार्ट के, काम राम्रो गर्न सकेन, पैसा कमाइदिन, झगडा हुन्छ, फेरि स्ट्रेस बढ्छ, फेरि मान्छे ओबिसिटी बढ्छ, मान्छेको अन्तिम अवस्था के हो, एकदमै नराम्रो मृत्यु। सो स्ट्रेसले कति प्ले गर्दैछ हेर्नु न। सो स्ट्रेस रिलिफ पनि गर्न पर्यो, खानेकुरा पनि सोचेर खानु पर्यो। सो अघि भनेको याद गर्नु पर्यो, ब्रेन, गट, फुड, एक्सेस के। सो गट हेल्थलाई नबिगारौँ होइन, यो चाहिँ सेकेन्ड ब्रेन हो। यो ब्रेनको कुरा सुनौ, यो ब्रेनले भन्छ क्या हामीले मलाई पेट दुखेछ तैँले के खाइस् त होइन आज भनेर, यही ब्रेनलाई यही ब्रेनसँग भन्छ। सो यसलाई रेस्पेक्ट गरौँ, आफ्नो जिउलाई रेस्पेक्ट गरौँ, आफैले माया गरौँ होइन, हेल्दी हुन्छौँ भनेरै भन्छु कि यो तपाईँले सोधेको क्वेसनको एन्सर त्यही हुनसक्छ। ल केही म चाहिँ ऱ्यापिड फायर लाइक सर्ट क्वेसनहरू सोध्छु है त। केही राति भात खायो भने वेट बढ्छ भन्ने छ नि त मान्छेमा, के सही हो यो? होइन, रङ हो होइन। अब कति मात्रामा खान्छौँ भनेर म्याटर हो। सो मात्रा मिलाएर खानु पायो भन्दा भातले पनि वेट बढाउँदैन। लेमन वाटरले चाहिँ वेट घट्छ? लेमन वाटरले वेट घट्नु, लेमन वाटरले कोलेस्ट्रोल घटाउनु भनेपछि त अनि बजारमा चाहिँ डक्टर डाइटिसियन्स कोही हुँदैन होला होइन। सो लेमन वाटरले क्लेन्स त गर्छ, तर अब ग्यास्ट्रिक भएकोले हुँदैन। सो तपाईँ इन्टरमिटेन्ट फास्टिङ गर्नुहुन्छ भन्दा तपाईँले लेमन वाटर होइन। सो लेमन वाटर इट्स नट फर एभ्री वान। सो लेमन वाटर वोन्ट डाइरेक्टली रिड्युस वेट एज वेल। जिम नगइकन वेट घटाउन सकिन्छ? अब कोहीको त्यस्तो पनि छ होइन। वेटै तपाईँ जिम्मै जानु परेन, एक्सर्साइजै गर्न पर्दैन, हाम्रोमा आउनु वेट घटिन्छ होइन। अब एउटा दबाई खानु, एउटा गोली खानु, वेट घटिन्छ भनेर हुन्छ। थिङ्स वुड बी टेम्पररी, बिकज पैसा नकमाइकन, मेहनत नगरिकन पैसा कमाउन सक्दिनँ। स्टुडेन्टले आफै नपढेर स्टुडेन्टले चाहिँ पक्कै पनि रिजल्ट चाहिँ जिक्न सक्दिनँ होइन। भनेपछि त तपाईँ एक्सर्साइज नगरिकन होइन तपाईँ हेल्दी पनि हुन सक्दिनँ, वेट घटेको पनि तपाईँलाई त्यो टेम्पररी हुनसक्छ है। अनि डाइटिङ गर्दा खानै छोड्नुपर्छ? डाइटिङ गर्दा कतिको कुरा चाहिँ मेरो डाइट चार्ट देख्दाखेरि मान्छे टार्सिन्छ। म त जम्मा 2 छाक खान्छु भनेर आएको, तपाईँ त 4 छाक दिनुभएको छ, जानमा मोटाउने होला भनेर एउटा नेगेटिभिटीमा जान्छ। अनि होइन यो फलोअप गर्नु भनेर एकदमै कन्भिन्स गराएर पठाउँछौँ। फलोअप गरेर 1 मन्थमा हाँसेर आउँछन् भनेपछि त खानेकुरा त्यागेर वेट घट्दैन, खानेकुरा मिलाएर खाएर मात्रै वेट घट्छ। अर्को कुरा चाहिँ मोटोपना भनेको एउटा ढोका खोल्नु भनौँ न, डिजिजेस होइन, विभिन्न थरीको डिजिजेसको लागि चाहिँ ढोका खोल्नु नै भनेर बुझेँ मैले चाहिँ। कस्तो रोगहरू निम्ति आउँछ मोटोपनाले होइन रिलेटेड, कस्तो अनि अझै जटिलताहरू अनि कम्प्लिकेसन्सहरू चाहिँ कस्तो लिएर आउँछ? मोटोपनाले कम्प्लिकेसन्स धेरै आउन सकिन्छ। त्यही भएर यो 2015बाट WHO ले र UN ले मिलेर वर्ल्ड ओबिसिटी डे भनेर मार्च 4 होइन त्यसले चाहिँ एउटा बनाउन पनि बनाएको छ 2015बाट। अहिले 2026 भयो, 11th इयर हो। यो वर्षको नारा यस्तो रहिराखेको छ, 8 मिलियन वेज टु एलिमिनेट ओबिसिटी। 8 मिलियन वेज सोच्नु पर्यो अरे है। भनेपछि किन होला त्यसको? ओबिसिटी भएपछि मान्छेलाई मुटुको रोगहरू हुने, ओबिसिटी भएपछि युरिक एसिड मेटाबोलिजममा बिग्रिने, ओबिसिटी भएपछि मान्छेमा डायबिटिज देख्न सम्भावना हुने, ओबिसिटी भएपछि फ्याटी लिभर हुने, ओबिसिटी भएपछि अरू अन्य हर्मोन इम्ब्यालेन्सेस हुने, ओबिसिटी भएपछि इन्फर्टिलिटी हुने, ओबिसिटी भएपछि करोनरी आर्टरी डिसिज हुने, ओबिसिटी भएपछि अब कन्फिडेन्स पनि कम हुने, मेन्टल हेल्थ इस्युज हुने। त्यो भएको हुनाले जस्तै धेरै कोमोर्बिडिटिज यसको साथसाथमा खेल्छ भनेको हुनाले ओबिसिटी वी कान्ट कल ओबिसिटी एज अ इट्सल्फ होइन अ डिजिज होइन, बट इट इज अ मोर्बिडिटी होइन, काइन्ड अफ डिजिज मोर्बिडिटी होइन, विच इन्भाइट्स अदर डिजिजेस के। ओबिसिटी आफै एउटा रोग चाहिँ डाइरेक्टली नभनौँ, किन सबै मोटो मान्छे चाहिँ अब रोगी त हुँदैनन्, सबै दुब्लो मान्छे हेल्दी त हुँदैनन् होइन। अनि त्यही भएर यो सबैलाई त्यो हुँदैन, किन 5वटा औँला एउटै हुँदैन। सो त्यही भएर
5जना ओबिज हुनुहुन्छ भन्दा 1जनाले पक्कै रोग हुन्छ भनेर बुझेर अलिकति त्यो त्यहाँ सामर्थ्य देखाएर धैर्यता राखेर अलिकति वेट घट्दा सबैलाई राम्रो हो भनेर सम्झेर अरू रोगहरूलाई ननिम्त्याउँ अनि जटिलता त्यहीँ कम हुन्छ अनि सङ्क्रमण पनि इजी हुन्छ। यसलाई म कोभिडसँग जोड्न चाहन्छु विशालजी। कोभिडको टाइममा यो मोटोपना बढी भएको अधिक तौल भएको मान्छेहरूमा नि बढी मृत्यु भएको यस्तो सम्झिनु भयो भन्दा जसको 30 भन्दा अब BMI थियो उहाँहरूको इजिली नै मृत्यु भएको बिकज इन्फ्लेमेटरी मार्कर्स सुरुमा भने त्यहाँसँग जोड्छु। इन्सुलिन रेसिस्टेन्समा इन्फ्लेमेटरी मार्कर एलिभेट हुन्छ जस्तै ESR CRP एकदमै हाई हुन्छ। त्यति बेला सबैले डी डाइमर र CRPहरू चेक गरिन्थ्यो डक्टर्सहरूले भने CRP एकदमै एलिभेटेड हुन्थ्यो। CRP एलिभेटेड भनेको इन्फ्लेमेटरी मार्कर्स एकदमै फास्टली रेस्पोन्स गरेछ। यो भनेको त एकदमै गाह्रो हुने लङ्समा एकदमै नियन्त्रण गराउने लङ्सलाई भत्काउने त्यस्तै भएको हुनाले CRP एकदमै हाई आउने डी डाइमर नै एकदमै एलिभेटेड हुने अनि त्यस्तो केसमा मान्छे मोटोपना भएको मान्छेमा निकै नै गाह्रो हुन्छ कि होइन। डेफिसियन्सिज धेरै हुन्छ रिक्वायरमेन्ट धेरै हुन्छ। तपाईँलाई सानो गाडी किनेपछि सानो गाडीको थोरै पेट्रोल होला ठुलो गाडीको अलिक धेरै नै तेल होला नि त त्यस्तै हो कि मान्छे दुब्लो मान्छेमा रिक्वायरमेन्ट भन्दा मान्छे अलि तौल बढेपछि रिक्वायरमेन्ट बढ्छ। रिक्वायरमेन्ट पुरा हुँदैन मान्छेले भोक मात्रै लाग्छ कार्बोहाइड्रेट मात्रै खान्छन् सो डेफिसियन्सी नेचुरली आफैमै हुन्छ अनि त्यसले गर्दाखेरि पनि भएको भनेर कुरा पनि छ कि। ओके त्यही त अघि हामीले कुरा गऱ्यौँ चाइल्ड ओबिसिटी पनि एकदमै बढ्दैछ होइन बच्चाको मोटोपना। त्यसको लागि मोटोपनाको लागि चाहिँ गार्जेनहरूको लागि चाहिँ के टिप्स दिनुहुन्छ केही? अघि भनेकै कुरै आलस्य नगर्नु होइन। म जागिर गर्दैछु होइन म बिजनेस गर्दैछु मलाई गाह्रो छ छाउछाउ बनाएर खा भनेर नभन्नु। ल पैसा लिएर जा आज 100 रुपियाँको मोमो खा भनेर नभन्नु। एउटा स्केड्युल बनाउनु टाइम टेबलमा तपाईँ पनि एउटा डिसिप्लिनमा रहनु साथसाथमा बच्चाहरूलाई नि डिसिप्लिन सिकाउनु। अब मेरो बच्चा कोदोको रोटी फाफरको रोटी खायो भने डाइटिसियनको बच्चा बाहिर त खाएन मैले त्यो बनाउन सकिएँ होइन। मेरो वर्क प्लेसमा गएर आएर पनि केही समयमा मेरो परिवारको लागि दिन सकिएँ। अब बच्चाले पिज्जा मन परेमा रोटी पिज्जा बनाएँ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। एउटा 15-20 मिनटको एक्स्ट्रा मेहनत मात्रै हो होइन। त्यो गर्नु बच्चाहरूलाई अनावश्यक हाई सुगरी फुड्स नदिनु होइन। बच्चालाई हेल्दी दिनु यति तम्रुल सिक्नु कि बच्चाले कार्बोहाइड्रेट प्रोटिन फ्याट तिनटै चाहियो अनि एभ्री मिल त्यो मिलाउनु अनि फ्राई आइटम कम गराउनु अनि हाइड्रेट गराउनु पानी राम्रो कुलाउनु। पानीको सट्टा यो डाइट कोक होइन यस्तो यस्तो नकुलाउनु। अब कोककै नाम चाहिँ भनेर कोकको फ्याक्ट्रीले प्लिज मलाई चाहिँ बोयकट नगर्नु होइन। यो चाहिँ सबैलाई एभ्री डे खाने कुरा होइन कहिले कहिले पिकनिकमा अनि कहिले पार्टिजहरूमा खाने कुरा हो होइन। सो तपाईँको काम त त्यहाँ पनि हुन्छ कोकहरूको तर एभ्री डे त्यो नगरौँ। अनि कहिले पाहुना बनेर जाँदा बच्चा बच्ची विशेष गरी भएको घरमा प्लिज चिप्सहरू लिएर नजानु होइन फ्रुट्स होइन। अनि उनीहरूलाई बरु दहीको प्याकेट एउटा लिएर गइदिनु मोही बनाएर बरु खालन। गुलियो नभएको दही खानु गुलियो भएको दही खाँदा कार्बोहाइड्रेट मात्रै पायो गुलियो नभएको दही खाएपछि बल्ल प्रोबायोटिक पायो भनेर। अब यो दही जति बजारमा अब बिक्री भएको छ अनि दही बनाउने फ्याक्ट्रिजदेखि लिएर अब दही बनाइदिने सानो सानो डेरीसम्म मेरो रिक्वेस्ट चाहिँ जति सक्दा होइन बिना चिनीको दही बनाउनु होइन। अनि त्यो चिनी भएको दहीलाई अलिक कमै गर्नु होइन किन यसको टेस्ट मात्रै हो यसको अब स्वाद र स्वास्थ्यलाई असर मात्रै पर्छ। स्वाद राम्रो दिएर होइन प्रोबायोटिकै छैन भन्दा त्यत्रो दही खाएर अर्थै छैन भनेर यो कुरा चाहिँ म यही राम्रोसँग प्रश्न पार्न प्यारेन्ट्सलाई गार्डियन्सलाई म यही दिन खोज्छु होइन। अनि मेरो रिक्वेसिसन उहाँ त्यो डेरीको होइन उसहरूलाई के ओनर्सहरूलाई र इन्डस्ट्रिजहरूलाई होइन प्लिज सकेसम्म यो अभोइडै गरौँ। अभोइड गऱ्यौँ भन्दा राम्रो हुन्छ। मार्केट बिग्रिँदैन मान्छे बुझ्दै जान्छ। हामी त्यस्तै धेरै न्युट्रिसनिस्ट र डक्टर्सहरूले बुझाउँदाखेरि मान्छे पक्कै पनि आफ्नो सुधारमा लिएर आउँछ तपाईँको पक्कै पनि बिक्री हुन्छ होइन। त्यही भएर यो कुराहरूलाई गरौँ। अनि दहीको विशेष भन्दाखेरि दही 12 मास खान पर्ने पदार्थ हो अनि गर्मी महिनामा मात्रै खाने अनि जाडो महिनामा नखाँदाखेरि होइन। त्यो जाडो महिनामा नोटिस गर्नुभएको छ अलि पेट बिग्रिन्छ कि चाँडै ब्लोटिङ बढी हुन्छ कि सबैलाई प्रब्लम रिजन चाहिँ प्रोबायोटिक अलिक कमै हुन्छ। अनि जाडोमा धेरै बिरामी हुन्छ भनेर धेरै एन्टिबायोटिक लिन्छौँ। एन्टिबायोटिक लिँदाखेरि नि हामीलाई त्यो सपोर्ट गर्न चाहिँ
हामीले प्रोबायोटिक चाहियो कि हाम्रो आन्द्र बुढीमा एन्टिबायोटिक त एउटा ब्याक्टेरियाले मात्रै किल गर्दैन नि जति ब्याक्टेरियाज छ त्यति ब्याक्टेरियाले किल गर्छ सो लार्ज इन्टेस्टाइनमा भएको त्यो प्रोबायोटिक पनि अनफर्चुनेटली होइन आफ्नो डेथ चाहिँ फेस गर्छ कि सो राम्रैसँग खानु होइन वी निड एभ्रिथिङ सो इच एन्ड एभ्री फुड इज फर एभ्री सिजन सो सिजनल भनेर हुँदैन सो यही नै हो गार्डियन्सले र प्यारेन्ट्सले भन्ने कुरा ओके अनि अर्को कुरा हामी वेट रिडक्सन गर्नको लागि होइन वेट रिड्युस गर्न विभिन्न अपनाउनुहुन्छ नि फर्मुलाहरू क्लाइन्टहरूले होइन लाइक 1 महिनामा चाहिँ हुन्छ नि सेफ तरिकाले नै वेट घटाउनको लागि चाहिँ कति केजी चाहिँ घटाउँदा ठिक हो 3 to 5 kg भन्दा धेरै लालच नगर्नु होइन अब यो गर्नुभयो भन्दा तपाईँको मसल घटेर साथमा तपाईँको लिभरको हेल्थ पनि बिग्रिन्छ होइन लिभरको हेल्थ बिग्रिने बित्तिकै बेकार बाइल एन्जाइम्सहरू के धेरै प्रड्युस हुन्छन् त्यसले गर्दाखेरि गाल ब्ल्याडर पनि बिग्रिने पछि तपाईँले गाल ब्ल्याडर स्टोन्स पछिल्लो समयमा देख्ने अनि धेरै गाह्रो हुने अनि मसल्स धेरै विक हुने होइन मसल्स जुल्लिने होइन अनि काम गर्न नसक्ने होइन पहिला बरु मोटो हुँदाखेरि अलिकति वेट बोक्दै हुनुहुन्थ्यो भन्दा दुब्लाएपछि वेट बोक्नै नसक्ने त्यस्तो पनि कन्डिसन आउन सम्भावना भएको हुनाले प्लिज त्यो कुरा चाहिँ नगर्नु 3 to 5 kg घट्यो भन्दा नि ह्याप्पी हुनु होइन अब कति अब मार्केटमा कति छन् होइन एकै महिनामा 10-15 kg घटाउँछौँ भनेर अब त्यो त बिजनेस हो ठिकै हो तर मान्छेको हेल्थमा तपाईँहरू पनि प्लिज नखेल्नु होइन यो त पछि चाहिँ उहाँहरूलाई डेफिनेटली नराम्रो असर पर्छ अनि अब कति मार्केटमा फेरि कति ल्याक्जेटिभ्स पाउँछ अर्को कुरा वेट लसमा अलि ल्याक्जेटिभ्स खाइ दिशा निकाल्ने अनि पछि नेचुरल तरिकामा दिशै खोल्दैन यो पनि समस्या हुन्छ होइन त्यही भएर यस्तो काम गर्नुभयो भन्दा तपाईँलाई पर्मनेन्ट तपाईँको जिउलाई चाहिँ तपाईँ सटडाउन गर्दै हुनुहुन्छ भनेर सम्झिनु होइन स्लो पोइजन दिँदै हुनुहुन्छ नेचुरल वेमा गर्नु होइन अब नेचरसँग हामी कति टक्राएर अब ग्लोबल वार्मिङ भएर यत्रो आइस मेल्ट भइरहेको छ हाम्रो जिउ पनि नेचुरल हो भनेर सम्झ्यौँ हाम्रो जिउले पनि हामी यस्तो एपियौँ एला गरियौँ होइन जिउले पनि त्यही गर्छ होइन यो कुरालाई मध्यनजर गरेर त्यो अनुसारको वेट लस चाहिँ 3 to 5 kg मात्रै गरियौँ भन्दा होइन बेटर हुन्छ भनेर यति मेरो 20 yearsको एक्सपिरियन्सलाई यहीँ म प्रुफै म भन्न चाहन्छु कि अनि धेरै मानिसले भनेको सुनिन्छ नि पेटको बोसो घटाउन चाहिँ अलि टाइम लाग्छ गाह्रो हुन्छ भन्ने के छ हजुरको धारणा यो विषयमा अब पेटमा कति अर्गन्स छ हेर्नु न पेटमा तपाईँले किडनी छ अब स्टोमक छ लार्ज इन्टेस्टाइन तल छ माथि स्मल इन्टेस्टाइन छ अनि प्यानक्रियास छ गाल ब्ल्याडर छ लिभर स्प्लिन यति सबै अर्गनको बिचमा गएर बसिदिन्छ के बोसो बाख्रा काट्छौँ कुखुरा काट्छौँ काट्दा कस्तो हुन्छ भित्र बोसो ठाउँमा हुन्छ सेम हो हामीले भनेपछि कति ठाउँमा लुकिन्छ त्यो पनि त्यो काको ठाउँ यति अर्गन्स भएको हुनाले त्यो एरिया चाहिँ झट्टामै घटाउन सक्दिनँ अरू एरिया त्यस्तै इजी एरिया होइन अलिक कम्प्लेक्स एरिया हो सो कम्प्लेक्स एरियाले घटाउन अलि भ्यालिड टाइम दिनु स्ट्रेस नलिनु अझै त्यसले चाहिँ जोड दिएर नबिगार्नु त्यो भएपछि बिस्तारै चाहिँ घट्छ एक्सर्साइजको जरुरी हुन्छ त्यही भएर पेटको बोसो घट्न चाहिँ ओन्ली कुनै ट्रिटमेन्ट्सले गर्छ होइन अनि तर त्यो ट्रिटमेन्ट चाहिँ मात्रै आधुनिक हुँदैन कम्प्लिसन तब हुन्छ तपाईँ अलिकति एक्सर्साइज गरेपछि कम्प्लिसन हुनसक्छ भनेर होइन म यो एकदमै प्रुफकै साथ भन्छु त्यही भएर एक्सर्साइज पनि छ यो एक्सर्साइज पनि अब क्रन्चेसहरू हुँदैन होइन वी निड काइन्ड अफ अलि रिल्याक्स्ड हात योगा पिलाटे होइन त्यस्तो टाइपको एक्सर्साइजेस चाहियो सो ओन्ली डोन्ट फलो वान सिस्टम होइन किनभने बच्चा पाइसकेपछि त्यो महिलाहरूमा विशेष गरी अब प्याँ परेर जान्छ कि पेट अब मेरो पनि म फेस गरेँ त्यसले डायस्टासिस रेक्टाइ भन्छ इट्स अ मस्कुलर एनलार्जमेन्ट सिम्पली त्यो एनलार्जमेन्टलाई चाहिँ तपाईँ जति गरेर पनि रिजल्ट हुँदैन नि त अनि त्यस्तो कन्डिसनमा वी क्यान एक्चुली डु डिफ्रेन्ट सर्ट्स अफ एक्सर्साइज फर्म्स एन्ड रिफर्म्स त्यसले राम्रो गर्छ भनेर म यही एडभाइस नै दिन्छु यता ओके अनि अर्को वेट रिडक्सनको लागि चाहिँ हाम्रो यो धेरैले भनेको पनि सुनिन्छ इन्टरमिडिएट फास्टिङ भनेको होइन त्यो इन्टरमिडिएट फास्टिङ भनेको के हो कस्तो खाले फास्टिङ हो अनि हजुरले चाहिँ रिकमेन्ड गर्नुहुन्छ कि नै यो सेफर छ कि नै इन्टरमिडिएट फास्टिङ त सेफ त हो हजुर तर कस्तो व्यक्तिगत हो तपाईँ भनेर म्याटर हो
तपाईँ ग्यास्ट्रिक छ भने तपाईँलाई 16/9 हुँदैन होइन, अब सरी 16/8 हुँदैन, तपाईँलाई 12:12 गर्ने। ए हजुर 12:12 गर्ने अनि कि 14:10 गर्ने है। 14 आवर्स फास्ट बस्ने, 10 आवर्स खाने होइन। 16:8 गर्छु म, 8 आवर्स खान्छु अनि 16 आवर्स म खाँदिनँ भनेर गर्दा भन्दा 12-12 गरियौँ भन्दा बेटर हो, नभए 14-10 गरियौँ भन्दा नि बेटर हो। 14-10 भन्दा मेरो विचारमा 12-12 बेटर हो तपाईँ ग्यास्ट्रिकको छ भने। तर इन्टरमिटेन्ट भने अनि मजाले रोस्ट गरेको चिकन खाइदिने, द्याट्स नट इन्टरमिटेन्ट। इन्टरमिटेन्ट भने यु निड टु ह्याभ अ डिसिप्लिन, त्यसमा पनि क्यालोरिक डेफिसिट राख्न पर्यो। अब बिएमआरलाई क्यालकुलेट गर्न पर्यो, केही समय बडीलाई अलिकति टाइम दिन पर्यो रिजल्ट आउन भनेरै भन्छु। यो गर्नु रिजल्ट राम्रै हुन्छ भन्छु कि। इन्टरमिडियन्ट फास्टिङ राम्रै हो, तर त्यहाँ पनि हामी त्यस्तै एक्सपर्ट्सको सल्लाह र डाइट प्लान चाहियो। तपाईँ आफै जे पनि खान्छु भनेर खान पाइँदैन। कर्नफ्लेक्स खाएँ हेल्दी भनेर भने, कर्नफ्लेक्स एउटा हेल्दी मिल त होइन, हेल्दी स्न्याक त होइन होइन। सो कर्नफ्लेक्समा तपाईँलाई धेरै अब कर्न सिरप हुन्छ, कोटेड हुन्छ अनि धेरै प्रोसेस्ड हो। सो अल्ट्रा प्रोसेस्ड फुड अलिक कम गरौँ, जस्तै कर्नफ्लेक्स भयो, बिस्किट्स भयो, डाइजेस्टिभ बिस्किट्स भन्यो बिना मैदाको बन्दैन। सो धेरै नखाउँ, कहिले कहिले खाउँ होइन। अनि कर्नफ्लेक्स पनि कहिले कहिले खाउँ, एभ्री डे खाएर ल कर्नफ्लेक्स खाएँ म एकदमै हेल्दी हुन्छु भनेर नभनौँ भनेर म रिक्वेस्ट गर्छु। अनि अर्को कुरा चाहिँ हजुरको जुन थाइरोइड हर्मोनकोसँग पनि रिलेटेड हुन्छ ओबिसिटीको कुरा होइन। थाइरोइड हर्मोनमा प्रब्लम भएकोहरू अथवा मेडिकेसन गर्ने बित्तिकै नै वेट लेभलमा आउँछ या डाइटिसियनसँग पनि कन्सल्ट गर्न चाहिँ बेटर हुन्छ? जेनरली मेडिकेसन गर्दाखेरि थाइरोइड हर्मोनको लेभल चाहिँ नर्मलाइज भइजान्छ, तर उहाँको लाइफस्टाइल कस्तो छ, कस्तो उहाँ खानेकुरा कस्तो खाँदै हुनुहुन्छ त्यसमा भर पर्छ। त्यो भएन भन्दा एकदमै पुरानो थाइरोइड अनि पुरानो ओबिसिटी प्लिज भिजिट गर्नु। अब मेन्टेन गर्नुभयो भन्दा 3 to 6 मन्थ्समा केही रिजल्ट त होला, नआत्तिनु तुरुन्त। किन थाइरोइडमा पनि टाइप्स हुन्छ, अटो इम्युन थाइरोइड पनि हुन्छ, ह्यासिमोटोस थाइरोइडिटिस जस्तामा अलिक गाह्रै हुन्छ कि रिजल्ट आउन होइन। अनि इन्फ्लेमेसन धेरै हुन्छ, जिउ धेरै दुख्छ, राति मजाले सुतेको हुन्छ, बिहान उठ्दाखेरि एनर्जी नै हुँदैन, जिउ पनि दुखेको हुन्छ, मान्छेले बेला बेलामा जाउ पनि लाग्छ त्यस्तो ह्यासिमोटोसमा। सो वाट आई वुड से इज इट्स बेटर होइन, सी वाट टाइप अफ थाइरोइड इट इज एन्ड होम युआर सिकिङ and what you're looking for result. If you're convenient with your weight, that's fine. If you're not convenient, then please look for a better expert dietitian to prepare your balanced diet chart plan. मैले जुन लिइरहेको छु अहिले ग्रिन टी होइन, ग्रिन टीले पनि वेट घटाउँछ भन्ने छ होइन, त्यो चाहिँ के हो एक्चुअली भन्नुपर्दा? ग्रिन टीले हाइड्रेट त गराउँछ हजुर। अब ग्रिन टीले तातो पानीमा खाने होइन, मिकास भन्छौँ। ग्रिन टी चाहिँ अलिकति मन तातो पानीभन्दा अलिक कम ल्युकवार्ममा खाने भन्छौँ एउटा, अझै सेलाएर खाएपछि राम्रो हो, एन्टिअक्सिडेन्ट हो होइन। यो चाइनिज टी पनि भनिन्छ कि चाइनामा एकदमै खाने त यही चिया हो, काको काई गर्छ भनेपछि चाइनिजहरू दुप्लाउनु पर्यो होइन र, किन दुप्लाएन है। सो ग्रिन टी इट्स हेल्दी होइन, तर खाली पेटमा नखाउँ, एन्टिअक्सिडेन्ट हो होइन। हाम्रो इन्टेस्टाइनको हेल्थलाई अलि बिगार्न सक्छ। हाई एन्टिअक्सिडेन्ट चाहिँ रप्चर गर्छ कि, एन्टिअक्सिडेन्टको एसिडिक नेचर हुन्छ, सो रप्चर गर्न सक्छ। त्यही भएर खाली पेटमा नलिउँ, त्यही भएर कुनै स्न्याक्ससँग, त्यही भएर अलि सेलाएर लिने कारण त्यही भएर हो। वानली ग्रिन टी लिनभन्दा फ्लेभर, क्यामोमाइल फ्लेभर्स, हाइबिस्कस फ्लेभर्स भनेर खोजेर लिउँ, ताकि त्यसले रिजल्ट राम्रो दिन्छ पक्कै पनि भनेर आशामा, स्ट्रेस पनि अलिक कम गर्छ भनेर कुरामा त्यो भन्छु। तर खाली पेटमा नखाने, एम्प्टी स्टमकमा नखाने, राति सुत्नुभन्दा अगाडि खाली पेटमा नखाने होइन, बरु स्न्याक्ससँगै खाँदा केही असर त पर्दैन है। सो खाली पेटमा खाँदाखेरि छाडै भोक लाग्छ, अल्सरेसन पनि हुनसक्छ है। सो एज इन सच त्यसले डाइरेक्टली वेट लस त डाइरेक्टली गरेर हुँदैन, तर तपाईँ एउटा डिसिप्लिनमा बस्नुभयो भन्दा ग्रिन टी इज अ भेरी गुड एजेन्ट टु रिड्युस वेट एज वेल। ओके। र यदि कुनै मान्छेले होइन ओबिसिटी भएको, ओभरवेट भएको मान्छेले चाहिँ आजैबाट चाहिँ स्टेप चाल्छु भन्नेलाई चाहिँ सम टिप्स होइन दिन मिल्ने यहाँबाट के दिन चाहनु? टिप्स त थुप्रै छन्। फर्स्ट तपाईँ मनमा लिनु, फेरि मन भनेको मेरो मुटुमा छ भनेर नभन्नु, मन भनेको दिमागमै छ। त्यो मनलाई अलिकति केलाउनु होइन, अनि मनलाई एकदमै कन्फिडेन्ट गराउनु, अनि म वेट घट्छु, म डिसिप्लिनमा बस्नुपर्छ भनेर थोरै
अब हेल्थमा मेन हेल्थमा चाहिँ तपाईँ 4वटा हेल्थमा भन्छु, फिजिकल हेल्थ, मेन्टल हेल्थ, इमोसनल हेल्थ, स्पिरिचुअल हेल्थ। स्पिरिचुअल हेल्थलाई पनि अलिकति त्यसमा साथी बनाउनु ताकि तपाईँ दया भए गलत बाटोमा जानुहुन्न कि है। त्यो भएपछि तपाईँ जङ्क फुड्स धेरै खानुहुन्न, फास्ट फुड्स धेरै खाँदैन, अनि त्यही नै तपाईँले फर्स्ट स्टेप हो। अनि बिस्तारै चाहिँ वेट घट्न त्यही मद्दत गर्छ। मिल्यो भन्दा वकिङ जानु, नजिकको किराना पसलमा पनि स्कुटी लिएर कार लिएर नदौडिनु होइन, नजिकै सुपर मार्केट छ भन्दा हिँडेर जानु, बिस्तारै चाहिँ गफ गर्दै आउनु आफ्नो साथीसँग, अनि बिस्तारै चाहिँ जति हिँड्नुभयो, जति तपाईँले टाइम दिनुभयो त्यति राम्रो हुन्छ। यति कुरा याद गरेर गर्नुभयो भन्दा डेफिनेटली तपाईँले चाहिँ वेट लस चाहिँ आजै होइन, तपाईँको मन मान्छ, त्यही दिनबाट तपाईँको वेट लस भयो होइन। अनि अर्को कुराहरू चाहिँ चाडबाडहरू होइन, ओकेजनहरूमा चाहिँ कसरी त्यो बेला चाहिँ कसरी वेटलाई कन्ट्रोलमा राख्ने भनेर चाहिँ धेरैको जिज्ञासा हुन्छ, के भन्नुहुन्छ? बिहा आयो, व्रत बन्धन आयो, एक्जाम्पल अर्सा रोटी खानु पऱ्यो, सेलरोटी बनाउनु पऱ्यो, अनि कसर बटार्न पऱ्यो, कसर खान पऱ्यो, एभ्रिथिङ इज हाई सुगरी फुड्स के, लिमिटमा खानु होइन। दिनमा एउटा सेलरोटी होइन कि दिनमा आधा कुनै आधा सेलरोटी, त्यसमै सेटिस्फाई भइजानु। त्यही भएर एउटा सेलरोटी 3जना साथीले मिलेर बाँडेर खानु, त्योभन्दा सेलरोटी आज छैन भनेर मनलाई चिटिङ गर्नु होइन। चिट मिल नगर्नु, मनलाई चाहिँ चिटिङ गर्नु, यो नराम्रो खाने कुरा होइन, आज एउटा मात्रै छ भनेर। अनि नेक्स्ट भनेको अलि स्विट टुथ भएकोहरू होइन, बढी स्विट चाहिँ खान्छ कि यो चाडहरूमा पनि, बिहामा गयो भन्दा पनि अलि स्विट टुथ भएकाहरू सबै खानेकुरा छोडिदिन्छ कि लास्टमा त्यो गुलाब जामुन हुन्छ नि, त्यही मन पराउँछ कि त्यो खोजेर 2टाको ठाउँमा अलि लोभ लगाएर 3-4वटा होइन राखिदिनु न भने। अनि आइसक्रिम पनि एउटा काउन्टरमा नपुगेर अर्को काउन्टरमा नै गएर अनि खाइदिने कि। सो यस्तो नगर्नु होइन। बिहा त वर्षमा एकचोटि आउँछ भनेर नभन्नु होइन, देयर आर मेनी भेरियस फ्याक्टर्स के। अब केक अर्डर गर्दाखेरि सकेसम्म क्रिम कम भएको केक अर्डर गर्नु बर्थडेजहरूमा, अनि कम खानु। परिवारमा 4जना हुनुहुन्छ होइन, अब 1 पाउन्ड पनि नगर्नु, बेन्टो केक लिएर अनि काट्नु, के हुन्छ र के बिग्रिन्छ र। सबै चेन्ज गर्ने हो, आफैले आफू अलिकति चेन्ज गर्ने हो। आफूले चेन्ज नगर्नसम्म केही चेन्ज हुँदैन। यो त सिम्पली पोलिटिक्स जस्तै हो कि होइन, अरूहरूले भन्दै बस्ने, अन्तिममा हेऱ्यौँ भन्दा यो बाटो हेर कति फोहोर छ, आफ्नो घरमा भएको फोहोर देखिदिन, बाटोको फोहोर मात्रै नभन्नु, फेरि आफू सुधुरौँ होइन, अटोमेटिकली रिजल्ट आउँछ भनेर यो मेरो एक्सपिरियन्सबाटै म भन्छु। किन म पनि एउटा डिसिप्लिन मेन्टेन गर्ने डिसिप्लिनेरियन हो, अलि स्पिरिचुअल हेल्थमा अलि म बढी नै जोड दिन्छु, अलिकति मेडिटेट गर्ने होइन, अलिकति काम म्युजिक सुन्दै बस्ने, ताकि स्पिरिचुअल हेल्थ राम्रो भएपछि मेन्टल हेल्थ राम्रो हुन्छ। यो हुन बित्तिकै हाम्रो इमोसन चाहिँ जति जटिल परिस्थिति आउँदा पनि हामी खुल तरिकामा विवेक तरिकामा एन्सर गर्न सकौँ, त्यो सक्दाखेरि नै हाम्रो फिजिकल हेल्थ अटोमेटिकली यो 3टै हेल्थले गर्दाखेरि राम्रो हुन्छ होइन भनेर मेरो एक्सपिरियन्समा म सिकेको कुरा हो होइन। म प्रिस्क्राइब गर्ने डाइटिसियन मात्रै होइन, त्यो फलोअप पनि गर्छु। सो तपाईँ चाहिँ त्यसरी गरेर हेर्नु न, के हुन्छ 1 इयर गरेर हेर्दा तपाईँको बानी पनि राम्रो हुन्छ, तपाईँलाई अरूहरूले धेरै मन पनि पराउँछ। त्यही भएर यो चेन्ज गरियौँ भन्दा राम्रो हुन्छ है भनेर भन्छु कि। त्यो त देयर आर अ लट अफ टपिक होइन। आज चाहिँ मेन फोकस ओबेसिटीको बारेमा केही कुरा मेरो पोडकास्टमा आएर राखिदिनु भयो, त्यसको लागि चाहिँ थ्याङ्क्स फर यर टाइम। लाइक हजुरलाई केही भन्न छ, विशाल भाइले छुट्याए जस्तो लाग्छ ओबेसिटीको बारेमा भने सम। यहाँ विशालजी छुट्टाको कुरा चाहिँ सप्लिमेन्ट्सको कुरा सोध्ने भएन, ओबेसिटीमा कति सप्लिमेन्ट्स हुन्छ भनेर हुन्छ। सप्लिमेन्ट्स खान पायो, ओमेगा 3 जस्तै सप्लिमेन्ट्स चाहिँ खान पायो, तर आवश्यक भएको मान्छे सबैलाई दिने हुँदैन, त्यो पनि अब आउने एभ्री क्लाइन्टलाई म दिएर पठाउँदिनँ होइन। सो अब जस्तै गरेर कहिले म्याग्नेसियम पनि कम होला, अब एकदमै यिनीहरू त ब्लड टेस्ट नगरिकन सप्लिमेन्ट डाइरेक्टली दिने मिल्दैन। थाइरोइडको हेल्थमा चाहिँ सप्लिमेन्ट्स चाहिँ विशेष गरी ओमेगा 3 खानु बेटर हो। यसले चाहिँ थाइरोइडको हेल्थलाई अझै रिबिल्ड गर्छ भनेर रिसर्चले भन्दो रहेछ। अनि साथमा म्याग्नेसियम्सहरू पनि यो क्राम्प्स अलिक कम गराउँछ। अनि विशेष गरी महिलाहरूलाई महिनावारीमा अलिकति बढी नै दुख्छ नि त, एकदमै कम के होइन 100 मिलिग्राम भएको म्याग्नेसियम खान सकियो भने पनि उहाँहरूलाई 3-4 डेज अगाडि यो खास मेफ्तालको जरुरी हुँदैन कि, त्यहाँ पेन किलर्सको जरुरी हुँदैन, एनएसएइचको जरुरी हुँदैन। बेटर म्याग्नेसियम वुड रिड्युस द क्राम्प्स, बट नेचुरल जहिले नै नेचुरलले प्रियोरिटी दिउँ। नेचुरली हामीले पाउने म्याग्नेसियम पाउने कुरा त
एभोकाडो भयो, ड्रागन फ्रुट भयो, अनि तपाईँको बनाना भयो, इट्स रिच सोर्स के, अनि दही पनि भयो, यिनीहरू खायौँ भन्दा नि बेटर हो होइन। दुध पनि वार्म दुध खाँदा पनि म्याग्नेसियम पाउँछ होइन, अनि साथमा ट्रिप्टोफान भनेर अमिनो एसिड पाउँछ। सप्लिमेन्ट्सलाई अब खानेकुराबाटै खोजौँ, सप्लिमेन्ट्सलाई चाहिँ हामी छुट्टै नलिगौँ होइन, न चाइनासम्म ब्लड टेस्ट नगरिकन जुन पायो त्यो सप्लिमेन्ट चाहिँ बजारमा छ कसैले खायो भनेर तपाईँ पनि एउटा वर्जमा चाहिँ नखानु होइन। आइदर डक्टर नभए डाइटिसियनको सल्लाह बिना, राई सल्लाह बिना, अनि ब्लड टेस्ट बिना प्लिज के पनि नगरिदिनु भनेरै रिक्वेस्ट गर्छु। अब यति नै हो होइन। आज तपाईँको गेस्ट भएकोमा आई फिल इट एज भेरी प्रिभिलेज, सो थ्याङ्क यू सो मच फर द इन्भिटेसन विशालजी, थ्याङ्क यू। ओके, त्यही त हामी पछि पनि अब अरू टपिकमा पनि कुरा गर्नेछौँ होइन। जे भए पनि अहिले मेन मान्छेहरूको प्रब्लम ओबिसिटी, जुनले चाहिँ हजुरको अहिले हेर्ने हो भने मायोकार्डियल इन्फ्रेक्सन, जुन हार्ट एट्याक भनिन्छ हाम्रो सिम्पल भाषामा, हार्ट एट्याक, स्ट्रोक, अनि जोइन्ट पेनहरू, घुँडा दुख्ने, त्यस्तो समस्याहरू पनि मेन म्याक्सिममको कारण भनेको ओबिसिटी, जुन मोटोपना छ त्यसले गर्दा नै निम्ताउने एउटा हो। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूलाई यदि त्यस्तो समस्या छ, वेट गेन भइरहेको छ, ओबिसिटीको प्रब्लमहरू छ भने पक्कै पनि हजुरले कन्सल्टेन्ट फिजिसियनहरूसँग त भेट्नुभएकै छ, साथसाथै डाइटिसियनसँग पनि भेटेर सरसल्लाह काउन्सिलिङ लिनुभयो भने अझ बेटर हुन्छ, हजुरहरूको लाइफ हेल्दियर हुन्छ भन्ने पनि इन्फर्म गर्न चाहन्छु। र हाम्रो म्यामलाई भेट्नको लागि चाहिँ विद्याज डाइट एन्ड फिटनेस सेन्टर छ नयाँ बजारमा, त्यहाँ आएर पनि उहाँलाई भेट्न सक्नुहुन्छ। थ्याङ्क्स फर यर टाइम, थ्याङ्क यू सो मच। सो मच। ओके।